सरकार नागरिकको सर्वोच्च अभिभावक हो, तर नेपाल सरकारले कुशल अभिभावकत्व ग्रहण गर्न नसक्दा नागरिकहरूले अकालमा ज्यान गुमाइरहेका छन्। सरकार दलहरूको अकर्मण्यताबाट नागरिकहरू कतिसम्म विक्षिप्त हुनुपर्ने रहेछ भनेर जान्न भूकम्प पीडितको अवस्थालाई नै ज्वलन्त उदाहरण मान्न सकिन्छ। भूकम्प जस्तो गम्भीर प्राकृतिक प्रकोपमा पनि राज्य नागरिकको सहारा बन्न सकिरहेको छैन, जसका कारण कालीकोट भूकम्पका पीडितहरूले चिसोकै कारण ज्यान गुमाउन बाध्य छन्। गत कार्तिक 18 गते जाजरकोट भूकम्पको भोलिपल्ट प्रधानमन्त्री प्रचण्ड स्वयं प्रभावित क्षेत्र पुगे। अघिल्लो रात जाजरकोट केन्द्रबिन्दु भएर गएको 6.4 रेक्टर स्केलको भूकम्पले जाजरकोट र पश्चिम रुकुम क्षेत्र विक्षेत भयो। जनताहरू राहत र उपचारको लागि प्रधानमन्त्रीसँग हार गुहार गरे। नेपाली सेनाको हेलिकप्टरमा गएका प्रधानमन्त्री प्रचण्डले केही भूकम्प प्रभावित क्षेत्रको अनुगमन पनि गरे, तर केही घाइतेलाई प्रधानमन्त्रीले आफू सवार हेलिकप्टर मार्फत सुर्खेत स्थित अस्पतालसम्म पनि पुर्याए। त्यसपछि उनी काठमाडौँ फर्किएर सरकारले पूरा गर्नुपर्ने दायित्व पूरा भएको दावी गरे। धेरै ठुलो क्षति भएको छ, झन्झनको झन्डै 150 वरिपरि पुग्ने जस्तो देखिन्छ क्याजुअलिटी मृत्यु र सयौँको संख्यामा घाइते, घरहरू हजारौँ घरहरू क्षति भएको मैले प्रत्यक्ष जाजरकोटका पनि मुख्य चाहिँ प्रभावित क्षेत्र र रुकुमका पनि मैले सबै क्षेत्र हेरेँ र त्यो अनुभूत पनि भयो। मैले डक्टरहरू अनि त्यसपछि औषधि उपचारको सबै सामग्री पनि लिएर गएको थिएँ। प्रत्यक्ष रूपमा मैले फेरि थुप्रै घाइतेहरूलाई आफ्नै हेलिकप्टरमा राखेर उद्धार गर्नुभयो। अहिले पनि मैले 2 घाइतेहरू यहाँ ल्याएको छु र आजको दिनमा जे गर्नुपर्थ्यो सरकार र राज्यको तर्फबाट त्यो गरिएको छ। प्रधानमन्त्री मात्रै होइन, भूकम्पपछि राष्ट्र प्रमुख राष्ट्रपति रामचन्द्र पौडेल तथा अन्य मन्त्रीहरूले समेत प्रभावित क्षेत्रको भ्रमण गरेर औपचारिकता पूरा गरे। प्रभावित क्षेत्र पुग्नु र भ्रमण गर्नु मात्रै दायित्व ठानेको सरकार प्रमुख र राष्ट्र प्रमुखले राहत र व्यवस्थापनलाई ध्यान दिन सकेनन्। उनीहरूकै गैरजिम्मेवारीपनाका कारण जनता चिसोले मृत्युवरण गर्न बाध्य भए। मौखिक आश्वासन त सरकार र दलहरूले प्रशस्तै दिए। आइतबार रुकुम पुगेका प्रधानमन्त्री प्रचण्डले नागरिकको पक्षमा काम गर्ने दावी गरे, तर व्यावहारिक रूपमा सामान्य पालको समेत व्यवस्थापन गर्न सरकार असक्षम देखियो। नागरिकको आधारभूत आवश्यकता समेत बुझ्न नसक्दा भूकम्प पीडितले अकालमा ज्यान गुमाउनु परेको छ। पछिल्लो तथ्याङ्क अनुसार 11 भूकम्प पीडितले चिसोकै कारण ज्यान गुमाएका छन्। नागरिकहरू भूकम्पबाट बचे, तर सरकार निकम्बभन्दा चिसोबाट बच्न सकेनन्। जाजरकोटमै भूकम्पले घर बार विहीन बनेका 11 जनाको ज्यान गइसकेको छ। यी हुन् चिसोले ज्यान गुमाउनेहरू। बारेकोट गाउँपालिका 1 रामी डाँडाका 70 वर्षीय डुमे पुन, भेरी नगरपालिका 2 88 वर्षीय धुलेश्वर कार्की, बारेकोट गाउँपालिका 4 जिरीका 79 वर्षीय नरेन्द्र बहादुर सिंह, नलगाड नगरपालिका 4 77 वर्षीय गोपाल बहादुर रावल तथा 48 वर्षीय पम्फ रावल, बारेकोट गाउँपालिका 1 बयालाका 60 वर्षका कर्णवीर बिक, बारेकोट 6 तासीका 55 वर्षीय वीरबहादुर बिक, जुनी चाँदी गाउँपालिका 4 लुहाधकी 89 वर्षीय सुगिली नेपाली, छेडागाडा नगरपालिका 13 थानवाडाकी 56 वर्षीय मनसरी कामे, भेरी 4 52 वर्षीय केशव भडेल, नलगाड 8 टापुकी 70 वर्षीय विष्णु कुमारी खत्री। आफ्ना नागरिकहरू भूकम्प र चिसोले दिनदिनै मृत्युवरण गर्न बाध्य भन्दा सरकार र दलहरू समेत मुखदर्शक बनिरहेका छन्। सत्ता साझेदार दल नेपाली कंग्रेस सत्ताको पर्खाइमै रुमलिएको छ। उता प्रतिपक्षी दल नेकपा एमाले अभियन्ता दुर्गा प्रसाईको प्रतिरक्षा र सरकारको आलोचनामै व्यस्त छ। प्रधानमन्त्री गएका होलान् भन्ठाने थिए, मैले जाजरकोट होइन माओवादी अध्यक्ष गएका रहेछु, माओवादीका मन्त्री, माओवादीका सांसद, माओवादीका नेता खाँदै हेलिकप्टरमा लगेर, अर्को दिन गृहमन्त्री गए, मैले त गृहमन्त्री भए भन्ठानेको, फेरि ऊ पनि माओवादीकै उपाध्यक्ष केही, अर्का दिन राष्ट्रपति गए, राष्ट्रपतिको पनि उही छ, किन गएका राष्ट्रपति, राष्ट्रपति किन जानुभयो, कति मान्छे मरे भन्ने उहाँले सुन्नै भएको थियो, टेलिभिजन हेर्नै भएको थियो, कति घर भत्किए भन्ने सुन्नै भएको थियो, कति के भयो भन्ने सुन्नै भएको थियो। त्योभन्दा अगाडि खबर आइसकेको थियो नेताहरूका भिडले नेताको चाकडीमा सेना प्रहरी खट्नुपर्दा त्यहाँ उद्धार कार्य गर्न पाइएन भन्ने आएकै थियो। उहाँहरू अस्पताल बिमारी हेर्न जाने नाउँमा अस्पतालका सारा डक्टर उहाँहरूलाई ब्रिफिङ गर्न आउनुपर्ने, बिमारीको उपचार छोडेर त्यो आएकै थियो। अनि माओवादी गए भनेर त्यहाँ फेरि काङ्ग्रेस किन जानु पर्यो, राष्ट्रपतिज्यू उहाँ राष्ट्रपति भएर जानु भएन, त्यहाँ
काङ्ग्रेस छुट्यो भनेर जानु। भूकम्पले 150 भन्दा बढीको ज्यान गयो, 60,000 भन्दा बढी घर भत्किए, दर्जनौ स्वास्थ्य संस्था तथा 300 बढी विद्यालय क्षति हुँदा हजारौं विद्यार्थी प्रत्यक्ष प्रभावित छन्। तर सरकार र दलहरू भने आफ्नो स्वार्थपूर्तिका लागि मात्रै मरि मेट्ने गरिरहेका छन्। भूकम्प जस्तो प्राकृतिक विपत्तिमा स्वार्थको लेखाजोखा गर्ने कस्तो राजनीतिक संस्कार, नागरिकको विपत्तिमा पनि अभिभावकत्व आवाज दिलाउन नसक्ने कस्तो सरकार। पार्टीगत रूपमा पीडितको लागि कंग्रेस, एमाले र माओवादीले आवास निर्माण गरिदिने भनेर अध्ययन अवलोकन समेत गरे, तर थालनी भने गर्न सकेनन्। जसले पीडितमा आशा पलाए तर भरोसा भने मिलेन, बरु न्यानो आवासको अभावमा जनता ज्यान गुमाउन विवश बने। आखिर सेवा प्रदान भन्दा आश्वासन र लोकप्रियताका लागि मात्रै राजनीति कहिलेसम्म? दल तथा सरकारले यो स्थिति तत्काल बदलोस्।